आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक गतिविधिमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको सुरुमा मुख्य समाचार। महाशिवरात्रि तथा सेना दिवस 2077 सम्पन्न। पीतनापति समन्वयात्मक बैठक 2077 सम्पन्न। 9औं सभा हल तथा सिपाहीका साथ प्रधान सेनापति कार्यक्रम सम्पन्न। विभिन्न जनहितका कार्यमा नेपाली सेना र अन्त्यमा खेलकुद गतिविधि। महाशिवरात्रि तथा सेना दिवस 2077 टुडीखेल स्थित सैनिक मञ्चमा सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यतामा फागुन 27 गते विभिन्न कार्यक्रमको आयोजना गरी भव्यताका साथ सम्पन्न भएको छ। महाशिवरात्रि तथा सेना दिवस 2077 सम्बन्धी विस्तृत कार्यक्रम सैनिक गतिविधि पश्चात प्रस्तुत गरिनेछ। महाशिवरात्रि तथा सेना दिवस 2077 को उपलक्ष्यमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले सम्पूर्ण बहालवाला तथा अवकाश प्राप्त सकल दर्जा तिनका परिवारजन र स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। सेना दिवसकै अवसरमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले छाउनीस्थित वीर स्मारकमा माल्यार्पण गर्नुभई वीरगति प्राप्त गर्ने सैनिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। सो क्रममा प्रधान सेनापति महारथी श्री थापा तथा सैनिक श्रीमती संघका अध्यक्ष श्रीमती दीपा थापाले कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्ने सकल दर्जाका परिवारलाई सम्मान गर्नुभएको थियो। कार्यक्रममा अवकाश प्राप्त प्रधान सेनापतिहरू लगायत रथीवृन्द तथा अधिकृतहरू उपस्थित हुनुहुन्थ्यो। सेना दिवसकै अवसर पारी देशभर रहेका पीतना तथा अन्तर्गतका युनिटहरूले जनहितका कार्यहरू गर्नुका साथै विभिन्न स्थानमा खेलकुद एवं सांस्कृतिक कार्यक्रमहरू गरेका छन्। जंगी अड्डामा सञ्चालन भएको 3 दिने पीतनापति समन्वयात्मक बैठक 2077 को फागुन 19 गते सम्माननीय प्रधानमन्त्री एवं रक्षा मन्त्री श्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा शुभारम्भ भएको थियो। विगतदेखि नै राष्ट्रिय स्वार्थ तथा नेपाल र नेपाली जनताको हितका लागि नेपाली सेनाले लिँदै आएको निष्ठापूर्ण योगदान महत्त्वपूर्ण रहिआएको छ। वर्तमान सन्दर्भमा समेत कोभिड-19 महामारीको रोकथाम, प्रतिकार्य र नियन्त्रणका लागि सुरुवाती चरणबाटै निर्वाह गर्दै आएको भूमिका अत्यन्तै सराहनीय रहँदै आएको छ। नेपाली जनताको जीवन रक्षार्थ आफ्नो जीवनलाई अत्केलामा राखी राष्ट्र सेवाको दायित्वलाई उत्कृष्ट ढङ्गले निर्वाह गर्दै आउनुभएका नेपाली सेनाका सबै दर्जालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। कार्यक्रमको शुभारम्भमा बलाधिकृत रथी श्री प्रभुराम शर्माले स्वागत मन्तव्य राख्नु भएको थियो। यस पीतनापति सम्मेलनमा र यसको दौरानमा बदलिँदो सुरक्षा परिवेश, यसबाट सिर्जित सुरक्षा चुनौतीहरू, कोभिड-19 संक्रमणको नियन्त्रण र रोकथाम, नागरिक सैनिक सहकार्य, प्रधान सेनापति कमान मार्गनिर्देशन 2075 र 3+1 कमान आदिमा आधारित रही नेपाली सेनाको अपरेसनल, बन्दोबस्ती र वेलफेयर तथा तालिम लगायत सम्पूर्ण पक्षहरू समेटेर हाललाई भएका कार्यहरूको समीक्षा गर्दै भावी योजना तथा कार्यनीतिहरूलाई प्रभावकारी बनाउने उद्देश्यसहित यो बैठकको आयोजना गरिएको हो। रक्षा मन्त्रालयका प्रतिनिधि, रथीवृन्द, सबै पीतनाका पीतनापतिहरू लगायत जंगी अड्डाका कार्यालय, विभाग, महानिर्देशनालय र निर्देशनालयका प्रमुख तथा अधिकृतहरूको उपस्थिति रहेको उक्त समन्वयात्मक बैठकमा उठेका विविध आन्तरिक सुदृढीकरणका विषयहरूको प्रभावकारी कार्यान्वयनको लागि निर्देशन दिनुभई प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले फागुन 21 गते समापन गर्नुभएको थियो। 3 दिने यस बैठकको एजेन्डामा दीर्घकालीन साङ्गठनिक हितका लागि अति आवश्यक ठानिएका तथा राष्ट्रिय सुरक्षाका परिस्थितिजन्य, संवेदनशील र महत्त्वपूर्ण विषयहरूमा ब्रिफिङ तथा गम्भीर छलफल
र निष्कर्षहरू निकालिएका छन्। एजेन्डाहरूका मूल उद्देश्य परिवर्तनलाई संस्थागत सुदृढीकरण र दिगो बनाउनका लागि थप गर्नुपर्ने कार्यहरू वा सङ्गठनले लिनुपर्ने नीतिका बारेमा प्रस्तुति र छलफल भई महत्त्वपूर्ण क्षेत्रहरू समेत पहिचान भएका छन्। भविष्यमा नेपाली सेनाले गर्नुपर्ने र गर्न सक्ने कार्यहरूको योजना निर्माणमा सबैको समान सोच र समान दृष्टिकोण बनाउन यसले मद्दत पुर्याउनेमा पनि म पूर्ण रूपमा विश्वस्त छु। यस बैठकका दौरान भएका विभिन्न किसिमका प्रस्तुतिकरण र छलफलबाट प्रधान सेनापति कमान्ड मार्ग निर्देशन 2075 को कार्यान्वयनमा भएका प्रगति, विभिन्न नीतिगत व्यवस्थाहरू र फिल्डमा युनिट तहसम्म भएका सुधारहरूलाई मैले अत्यन्त सकारात्मक रूपमा लिएको छु र अहिलेसम्मका उपलब्धि र सफलताहरूको लागि तपाईहरू सबैलाई र तपाईहरू मातहतका सबैलाई बधाई तथा धन्यवाद समेत दिन चाहन्छु। गत फागुन 23 गते जंगी अड्डामा प्रधान सेनापति नौ सभा हल तथा सिपाहीका साथ प्रधान सेनापति कार्यक्रम सम्पन्न भएको थियो। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा र सकल दर्जा बीच प्रत्यक्ष रूपमा अन्तर्क्रिया भएको उक्त नियमित कार्यक्रममा सकल दर्जाबाट उठेका जिज्ञासाहरूलाई सम्बन्धित विभागका रतिवृन्द तथा अधिकृतहरूले सम्बोधन गर्नुभएको थियो। कार्यक्रममा प्रधान सेनापति महारथी श्री थापाले विभिन्न फर्मेसन युनिट तथा सब युनिटहरूमा उत्कृष्ट कार्य गरी प्रधान सेनापति नगद पुरस्कार प्राप्त गर्न सामूहिक रूपमा छनौट हुनुभएका 18 जना पदिक, अन्य दर्जा तथा फलोअर्स मध्ये कोभिड प्रोटोकलको पालना गरी सोही दर्जाका एक जना प्रतिनिधिलाई नगद पुरस्कार प्रदान गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा उहाँले सिपाहीको वेलफेयर, वृत्ति विकास, पेशागत दक्षता र व्यक्तिगत तहमा आवश्यक सैनिक सिप, कला, ज्ञान तथा क्षमता विकास सम्बन्धी विषयहरू हरेक कमान्डरबाट सम्बोधन भइरहेको छ भन्ने विश्वास व्यक्त गर्नुभएको थियो। मैले विभिन्न पृथ्वी बाहिनी, गण तथा गुल्म तालिम संस्था लगायत अन्य युनिटहरूको भ्रमणमा र ती भ्रमणको क्रममा तपाईहरूसँग प्रत्यक्ष भेटी तपाईहरूका कतिपय समस्या र सुझावहरूको बारेमा समेत जानकारी लिइरहेको छु। सैनिक नेतृत्व फौजप्रति उत्तरदायी र जवाबदेही हुने संस्कृतिको स्थापना गर्न मैले प्रधान सेनापति त्रैमासिक रोल कलको आयोजना गर्ने घोषणा गरेको थिएँ। 9औं संस्करणसम्म आइपुग्दा सङ्गठनभित्रका कैयौँ कमी कमजोरी र समस्याहरूको समाधान सङ्गठनभित्रैबाट खोज्ने परिपाटीको विकासमा यो कार्यक्रम धेरै हदसम्म सफल भएको मेरो विश्वास छ। आफ्ना समस्यालाई निर्धक्क आफूमाथिका जिम्मेवार कमान्डरलाई राख्न र कमान्डरहरूले पनि आफू अन्तर्गतका सकल दर्जाहरूको गुनासा, जिज्ञासा र समस्याहरूसँग निरन्तर रूपमा जानकार भई मातहतले राख्नुभन्दा अगाडि नै समस्या र चुनौतीहरूको उचित रूपमा सम्बोधन गर्नुहुन यसै कार्यक्रम मार्फत म निर्देशित गर्न चाहन्छु। महाशिवरात्रि तथा सेना दिवसको अवसरमा नेपाली सेनाद्वारा सञ्चालित आर्मी गट ट्यालेन्ट 2077 प्रतियोगिताको दोस्रो संस्करण फागुन 25 गते प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। सकल दर्जामा रहेको प्रतिभा पहिचान गरी प्रेरणा दिने उद्देश्यले आयोजना गरिएको उक्त प्रतियोगितामा विभिन्न पृतना हेडक्वार्टर तथा अन्तर्गत युनिटहरूबाट छुट्टा छुट्टै विधामा छनौट भएका 26 जना प्रतियोगीहरूमध्ये केन्द्रीय तहको प्रतिनिधिबाट 14 जना अन्तिम प्रतिस्पर्धाको लागि छनौट भएका थिए। विभिन्न विधामा प्रथम हुन सफल प्रतियोगीहरूलाई प्रधान सेनापति श्री थापाले नगद रु 50,000 ट्रफी तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो। महाशिवरात्रि तथा सेना दिवस 2077 के अवसरमा नेपाली सेनाले दोस्रो पटक प्रकाशन गरेको सामरिक लेख रचनाहरूको संग्रह युनिटी जर्नलको फागुन 25 गते जंगी अड्डामा आयोजित एक समारोहका बीच प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले विमोचन गर्नुभएको थियो।
उक्त जर्नल बौद्धिक व्यक्तित्वहरूबाट प्राप्त 40वटा मध्ये 29वटा लेख रचनाहरू समावेश गरी प्रकाशन भएको हो। सो जर्नलमा प्रधान सेनापति महारथी श्री थापाले प्रथम हुनुहुने गौरव भट्टराईलाई रु 2 लाख, द्वितीय हुनुहुने फणिन्द्र सुब्बालाई रु 1,50,000 र तृतीय हुनुहुने महासेनानी आनन्द सिंह भाट अवकाश प्राप्तलाई रु 1 लाख नगदका साथै मोमेन्टो तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। उक्त विमोचन कार्यक्रममा अन्य 26वटा लेख तथा रचनाका लेखकहरूलाई रक्षा सचिव रेशमिराज पाण्डेले नगद पुरस्कार, मोमेन्टो तथा कदरपत्र प्रदान गर्नुभएको थियो। कार्यरथी उपरथी श्री बालकृष्ण कार्कीको स्वागत मन्तव्य सहित सुरु भएको सो कार्यक्रममा विश्वविद्यालयका रजिस्ट्रार, डिन, प्राध्यापक वर्ग, प्रिन्सिपल तथा कमान्डरहरू, नेपाली सेनाका भूतपूर्व प्रधान सेनापतिहरू, इतिहास तथा संस्कृतिविदहरू, नेपाली सेनाका रथीवृन्द तथा अधिकृतहरू, युनिटी जर्नलका सम्पादक मण्डल, लेख रचना उपलब्ध गराउने लेखकहरू तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। नेपाल र नेपाली सेनाको इतिहास प्रवर्धन गर्ने लक्ष्य अनुरूप प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको प्रमुख आतिथ्यतामा फागुन 29 गते काभ्रेपलाञ्चोक जिल्लामा धुलीखेलबाट पनौतीसम्म करिब 10 किलोमिटर एकीकरण मार्ग पदयात्रा 2077 कार्यक्रम सम्पन्न भएको थियो। उक्त पदमार्गका दौरान धुलीखेल नगरपालिकाको देवीस्थानमा प्रधान सेनापति महारथी श्री थापाले पृथ्वीनारायण शाहको शालिग अनावरण गर्नुभएको थियो। नेपाल एकीकरणको समयमा प्रयोग भएका एकीकरण मार्ग तथा कोटहरूको पहिचान, संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले सञ्चालन भएको उक्त कार्यक्रममा नेपाली सेनाका रथीवृन्द, अधिकृत, धुलीखेल तथा पनौती महानगरपालिकाका मेयर, स्थानीय समाजसेवी एवं विभिन्न निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। प्रकृति तथा पर्यावरणको संरक्षण तथा जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्न विश्वको सर्वोच्च शिखर सगरमाथा सहित अन्य 5 हिमालहरू लोत्से, मकालु, धवलागिरी, पुमरी र आमादबलमको सफाई गर्ने उद्देश्यका साथ सफा हिमाल अभियान 2021 सञ्चालन गर्ने तयारी अनुरूप फागुन 17 गते जङ्गी अड्डामा एक दिने समन्वयात्मक गोष्ठी सञ्चालन भएको थियो। नेपाली सेनाका राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षी निर्देशनालयको आयोजनामा भएको उक्त कार्यक्रममा सफाई अभियान सञ्चालन सम्बद्ध विभिन्न सरकारी तथा गैर सरकारी कार्यालय एवं सङ्घ संस्थाहरूका प्रमुख तथा प्रतिनिधिहरूबाट आआफ्नो संस्थाको विशेषता अनुरूप राय सुझाव तथा अभियानप्रति ऐक्यबद्धता जनाउनु भएको थियो। नागरिक सैनिक सम्बन्ध अभिवृद्धि गर्ने उद्देश्य अनुरूप फागुन 15 गते सिराहा जिल्लामा तैनाथ शेरगढ र नम्बर 27 फिएगुल्म तथा नरहा गाउँपालिकाको सहकार्यमा देवीपुर र वर्षवाका 5वटै वडाका स्थानीय बासिन्दाहरूलाई लक्षित गरी वर्षवा स्थित जनता वनवाली उच्च माध्यमिक विद्यालयमा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको थियो। यसै क्रममा सोही दिन काठमाडौँ महानगरपालिका 9 सिनामङ्गल स्थित गुहेश्वरी माध्यमिक विद्यालयमा चण्डीदल गणले मातृका आँखा अस्पताल, वडा कार्यालय तथा जिल्ला जनस्वास्थ्य कार्यालयको सहकार्यमा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। यसै गरी मनाङ जिल्लामा तैनाथ रणदल गुल्मले फागुन 20 गते धारापानी स्थित थोचे स्वास्थ्य चौकीमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। उक्त स्वास्थ्य शिविरहरूबाट करिब 1500 जना स्थानीय बासिन्दाहरू लाभान्वित भएका थिए। हालै ताप्लेजुङ जिल्लामा तैनाथ भीमकाली गुल्म र मेवाखोला स्थित रणशेरगढको सुरक्षा बेसबाट खटिएको टोलीले मोरिङदिन गाउँपालिका 3 दोभान बजारमा सर्ट सर्किट भई लागेको आगो अन्य सुरक्षा निकाय तथा स्थानीय वासीहरूको सहकार्यमा नियन्त्रणमा लिएको थियो। उक्त आगलागीबाट करिब 45 घरधुरीका साथै करिब 40 करोडको क्षति भएको अनुमान गरिएको छ। काठमाडौँ जिल्लामा तैनाथ नम्बर 1 विपद व्यवस्थापन गणले फागुन 16 गतेदेखि 19 गतेसम्म बुढानीलकण्ठ 6 स्थित च्यासुण्डोल युवा क्लब परिसरमा 4 दिने सामुदायिक विपद प्रतिकार तालिम सञ्चालन गरेको थियो। उक्त तालिममा सहभागी स्थानीय बासिन्दालाई भूकम्प, आगलागी, बाढी र पहिरोमा परेकाहरूलाई उद्धार गर्ने तरिकाको सैद्धान्तिक तथा व्यावहारिक ज्ञान दिलाइएको थियो। नेपाली सेनाले सामाजिक एकताको प्रतीकको रूपमा रहेको खेलकुद क्षेत्रको विकास तथा नागरिक सैनिक बीचको सम्बन्ध थप प्रगाढ बनाउन महाशिवरात्रि तथा सेना दिवस 2077 को अवसरमा फागुन 22 गते जङ्गी अड्डा स्थित खेल मैदानमा 6th COS ओपन म्याराथन एन्ड रन फर ओन हेल्थ सञ्चालन गरेको थियो। प्रस्तुत छ एक रिपोर्ट। सेना दिवसको अवसरमा फागुन 22 गते 6औं प्रधान सेनापति म्याराथन तथा रन फर अन हेल्थ 2077 को
प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले समुद्घाटन गर्नुभएको थियो। प्रतियोगितामा पुरुष खुल्ला म्याराथन, हाफ म्याराथन भेटरान्स, 10 किलोमिटरतर्फ नेपाली सेनाका अधिकृत र गैर सैनिकहरूलाई समावेश गरिएको थियो। 5 किलोमिटरतर्फ नेपाली सेनाका सैनिक विद्यालयमा अध्ययनरत तथा सकल दर्जाका कक्षा 7 देखि 12 सम्मका छात्र छात्राहरूले भाग लिएका थिए। त्यस्तै 5 किलोमिटर वाकाथनतर्फ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, विभिन्न कूटनीतिज्ञ पदाधिकारी तथा निजामती सेवाका उच्च पदस्थ पदाधिकारीहरूको समेत सहभागिता रहेको थियो। जङ्गी अड्डा परिसरमा भएको उक्त प्रतियोगितामा 5 किलोमिटर दौड छात्रातर्फ श्री विजेश्वरी ज्ञान मन्दिर महाविद्यालयकी सदीक्षा कार्की र छात्रातर्फ श्री गणेश सेकेन्डरी स्कुलका विश्वराम कुँवर प्रथम हुनुभएको थियो। 10 किलोमिटर दौड गैर सैनिक महिला तथा पुरुषतर्फ सरस्वती बोहरा र सुमन नेउपाने प्रथम हुनुभएको थियो भने 10 किलोमिटर दौड सैनिक महिला तथा पुरुषतर्फ श्री चण्डीदल गढकी उपसेनानी दुर्गा केसी र श्री नम्बर 2 जगदल गढका सहसेनानी दिशान्त विष्ट प्रथम हुनुभएको थियो। त्यस्तै हाफ म्याराथन भेटरान्सतर्फ धर्म महर्जन प्रथम हुनुभएको थियो भने खुल्ला महिलातर्फ पुष्पा भण्डारी र पुरुषतर्फ गजेन्द्र राई प्रथम हुनुभएको थियो। प्रधान सेनापति 6औं खुल्ला म्याराथन दौड प्रतियोगिता 2077 अन्तर्गत सुबेदार होमलाल श्रेष्ठ तृतीय र तीर्थपुन द्वितीय हुनुभएको थियो भने जमादार कृष्ण बस्नेत 2 घण्टा 21 मिनेट 59 सेकेन्डमा निर्धारित दूरी पूरा गरी प्रथम हुनुभएको थियो। उहाँलाई प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले मेडल, ट्रफी तथा नगद पुरस्कार प्रदान गर्नुभएको थियो भने यामाहा कम्पनीको प्रतिनिधिले मोटर बाइकको साँचो हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा बलाधिकृत रथी श्री प्रभुराम शर्माले प्रतियोगिता सफल बनाउन सहयोग पुर्याउनु हुने विभिन्न सङ्घ संस्थाहरूलाई कदर पत्र समेत प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रममा नेपाली सेनाका बहालवाला तथा अवकाश प्राप्त रथीवृन्द, नेपाल सरकारका साथै खेलकुद सम्बद्ध पदाधिकारीहरू, सुरक्षा निकायका प्रमुखहरू साथै पत्रकार, विद्यार्थी तथा सर्वसाधारणहरूको सहभागिता रहेको थियो। महाशिवरात्रि तथा सेना दिवस 2077 को अवसरमा सिन्धुपाल्चोक जिल्लामा तैनात गोरखबक्स गण र विभिन्न सरकारी निकाय तथा सङ्घ संस्थाहरूको सहकार्यमा फागुन 24 गते लिस्टिकोट र दुगुनागढी माउन्टेन ट्रेल रेस प्रतियोगिता सम्पन्न भएको थियो। 216 पुरुष, 25 महिला तथा 2 जना विदेशी नागरिक गरी जम्मा 243 जना खेलाडीहरू सहभागी भएको उक्त दौड प्रतियोगितामा विजयी हुनुहुने खेलाडीहरूले नगद पुरस्कार प्राप्त गरेका थिए। ऐतिहासिक लिस्टिकोट र दुगुनागढीको पहिचान, पर्यटन प्रवर्धन र खेलकुद क्षेत्रको विकासमा टेवा पुर्याउने उद्देश्यले आयोजना भएको उक्त दौड प्रतियोगितामा नेपाली सेनाका रथीवृन्द तथा अधिकृतहरू, मेयर, प्रमुख जिल्ला अधिकारी लगायतका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। नमस्कार।